हेलो नमस्ते श्रीमा स्वागत छ तपाईलाई मेरो छोटो मिठो भिडियो ब्लग जे भने पनि हुन्छ है। आज म काठमाडौँ जाँदैछु। र हाम्रो म घरबाट निस्क्यौँ। काठमाडौँदेखिको डिस्टेन्स चाहिँ 50-60 अराउन्डमा रहेको छ। यो देखिरहेको बजार चाहिँ हाम्रो उहाँको मुटु अहिलेको बटार बजार रहेको छ। बाटो छेउमा केही टुटेफुटेको घरहरू देख्न सकिन्छ है। यो चाहिँ सबै बनाउने क्रममै रहेको छ। अब त्रिशुलमैमा आएको रोडसँग बढेसँगै यो पुराना रोड डिपेक्मीहरू पनि हानिरहेको छ बाटोले। अब लगभग 3 महिनामा यहाँ सबै क्लियर हुन्छ होला। अनि यति बेला चाहिँ इभीमा धेरै मान्छे नभएकोले वेट गर्दैछ मरु यात्रीको। र आजको चालक दाइ चाहिँ उहाँ हुनुहुन्छ। अनि यो चाहिँ मेरो यात्राभरिको साथी ह्याप्पी टेन्ट। यस्तो छ है अहिले चाहिँ अवस्था, सबै तोडफोड भइरहेछ। धुलो पनि अत्याधिक भएकोले अलिक कठिन छ, तर विनाश नभएसम्म विकास हुँदैन। केही राम्रो हुनलाई के बेर कठिन त भोग्नै पर्छ। यो चाहिँ डिकुरे बजारको चेकपोस्ट हो। अनि हाम्रो गुरुजी चाहिँ चेकपोस्टमा जानुभएको छ। लिखु खोला दादी खोला जे भन्नु एउटै हो। माथि लिखु तल दादी। अहिले हामी चाहिँ चौबरा आइपुग्यौँ। यताबाट दुधेश्वर पनि जान सकिन्छ। मलाई चाहिँ यात्रा गर्दाखेरि भमिट समिट केही नहुने भएर एकदम चिलमा दृश्य हेर्दै हिँडिरहेको हुन्छ है। म खानसिन छ अरे फाँट एकदम रमाइलो छ है। अब तोरी रोप्ने बेला भयो, रोपिसक्यो होला। एकदम राम्रो दृश्य देखिन्छ त्यसपछि झन्। यतातिर फेरि लिखु छ अरे दोस्रो महोत्सव चलिरहेको रहेछ है। घर नजिक उनीहरू हेर्न जाने होला। र यो बाटो हिँड्नुको फाइदा चाहिँ यही छ है। मजाले हिमाल हेर्दै रेस्ट गर्दै हिँड्न सकिन्छ। र लगभग अब हामी यहाँबाट 45 मिनट जतिमा काठमाडौँ पुग्छौँ। खाजा खाने बेला भएकोले यहाँ गाडी रोकेको हुनाले चाटोमा तातो तातो मोमो खाना खाँदैछु। म त फेरि ट्राभल लभर भएकोले एकदम दृश्य हेर्दै हिँड्न मजा लाग्छ। बेलुकीको समय भएर होला हिमाल त्यति राम्रो खुल्न सकेको छैन। अहिले चाहिँ हामी जोर पुग्यौँ। अब केही बेर काठमाडौँ पुग्छौँ। फाइनली हामी चाहिँ अब अहिले नेपाल टाढा आइपुग्यौँ। अब झर्ने बेला हुन लाग्यो। र आजको लागि भिडियो यहीसम्म थियो। अब हामी बिस्तारै रुमतिर फर्किन्छौँ। हस् त सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु। गुड बाई, गुड नाइट।